Mummy Nepal, for healthy child and safe motherhood. देश विदेशबाट मम्मी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मम्मी एन्ड ड्याडीहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत छ। आजको हाम्रो भिडियोमा बच्चालाई जन्डिस भए के गर्ने, बच्चाको हेरचाह कसरी गर्ने, बच्चालाई जन्डिस भए आमाले के बार्नु पर्दछ, बच्चालाई जन्डिस हुँदा देखिने खतरापूर्ण लक्षणहरू कसरी चिन्ने त, र जन्डिस हुन नदिनको लागि हामीले रोकथाम पद्धतिहरू कस्ता अपनाउन सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी प्राप्त गर्नुहोला। जन्डिस एउटा लक्षण हो जो शरीरको विभिन्न भागमा पहेँलोपनको रूपमा देखा पर्न सक्दछ। जन्डिस आफैमा रोग होइन, यो कुनै रोगको कारण हो। विभिन्न अध्ययनहरूका अनुसार 37 हप्ताभन्दा बढी समय पुगेर जन्मिएका लगभग 60% र 30 भन्दा अघि जन्मिएका 80% नवजात शिशुहरूमा केही न केही मात्रामा जन्डिस देखिने गर्दछ। पहेँलो पदार्थ बिल्ली रुबिनको मात्रा बढी हुने हुनाले जन्डिस भएको बच्चा पहेँलो देखिन्छ। यस्तो अवस्थामा हामीले कस्ता विधिहरू अपनाउन सक्छौँ त? भर्खर जन्मिएको बच्चामा 24 घन्टाभित्र देखिने जन्डिसलाई सामान्य जन्डिस भनिन्छ। यो धेरैजसो बच्चाहरूलाई बिहानको घाममा राखेपछि आफै निको हुन्छ। तर जन्डिसको मात्रा बढी भएर बच्चालाई ज्वरो आयो, दुध खाएन भने रगत जाँच गरेर इन्फेक्सन छ कि छैन भनेर हेर्नु पर्दछ। बच्चालाई घाममा राख्नाले पनि जन्डिस घटाउन मद्दत पुर्याउँछ। तर घाममा राख्दाखेरि धेरै पोल्ने चर्को घाम र धेरै हावा लाग्ने चिसो ठाउँमा राख्नु हुँदैन। बच्चालाई जन्डिस हुँदा दुध खुवाउनु हुँदैन भन्ने ठुलो भ्रम हो। बच्चालाई जन्डिस हुँदा आमाको दुध प्रशस्त मात्रामा खुवाउनु पर्दछ। सामान्य मात्राको फिजियोलोजिकल जन्डिस बच्चालाई राम्रोसँग दुध खुवायो भने 7 देखि 10 दिनभित्रमा हराएर जान सक्दछ। त्यसैले बच्चा जन्मने बित्तिकै आमाको बिगौती दुध खुवाइहाल्नु पर्दछ। त्यस्तै गरी बच्चालाई घाममा राख्नु पर्दछ र अन्य केही समस्या भए चिकित्सकसँग परामर्श गरी उपचार गराइहाल्नु पर्दछ। नवजात शिशुको जन्डिस निको नभएमा तुरुन्त बाल चिकित्सकसँग सल्लाह लिनु पर्दछ। धेरै मम्मीहरूको क्वेसन थियो, बच्चालाई जन्डिस भए आमाले के पार्नु पर्छ त? बच्चालाई जन्डिस हुँदा आमाले चिल्लो खाना, माछा, मासु केही पनि पार्नु पर्दैन। बच्चालाई हुने जन्डिस आमाको कारणले नभई बच्चाको आफ्नै शरीरभित्रको परिवर्तनका कारणले देखिएको हुनाले आमाले केही पनि मुख बार्नु पर्दैन। आमाले खाना बार्नाले आमाको शरीरको दुध उत्पादन क्षमतामा कमी आई बच्चालाई दुध नपुग्न सक्दछ। त्यसैले बच्चालाई जन्डिस हुँदा आमाले मुख नबारिकन पौष्टिक खाना, सन्तुलित भोजनहरू, ताजा तरकारी, फलफुलहरू खानुपर्दछ। बच्चाहरूमा जन्डिस हुँदा देखिने खतरापूर्ण लक्षणहरू के हुन् त? बच्चाको अवस्था कस्तो छ? दुध राम्ररी चुस्न सक्छ कि सक्दैन? खाएको सबै बान्ता गर्छ कि के गर्छ? उठाउँदा उठ्छ कि उठ्दैन? कत्तिको रुन्छ भन्ने कुरा याद राख्नु पर्दछ। यी सबै लक्षणहरू खतराको लक्षणहरू हुन सक्ने भएकाले तुरुन्तै नजिकैको अस्पताल लैजानु पर्दछ। चेतनाको लागि मम्मी नेपाल। मम्मी नेपाल, फर हेल्थी चाइल्ड एन्ड सेफ मदरहुड।